हेलो एभ्रिवान इन्ट्रान्स गेटवेको क्लाउड कम्प्युटिङको ट्युटोरियल सिरिजमा यहाँहरूलाई स्वागत छ। म गोविन्द गौतम। हामीले यो सिरिज चाहिँ एकाडेमिक पोइन्ट अफ भ्यूबाट एक्जाम फोकस र करियर पोइन्ट अफ भ्यूबाट क्लाउड भनेको के रहेछ, क्लाउड कम्प्युटिङले कसरी काम गर्छ भन्ने कन्सेप्ट क्लियर होस् भनेर केही हेल्प होस् भन्नको लागि चाहिँ यो सिरिज लिएर आएका छौँ। सो स्पेसिफिकल्ली यो भिडियोमा चाहिँ फर्स्टमा क्लाउड भनेको के हो त्यसलाई माइन्युट लेभलमा बुझ्न ट्राई गर्छौँ। क्लाउड कम्प्युटिङको कन्सेप्ट कसरी इभल्भ हुँदै गएको रहेछ त्यसको हिस्ट्री बुझ्न ट्राई गर्छौँ। एटलिस्ट एउटा आइडिया त हुन्छ नि त कसरी क्लाउड अगाडि बढ्दै गएको रहेछ, किन युज भएको रहेछ, अनि के लिमिटेसन थियो र के कुरा ओभरकम गर्नको लागि चाहिँ क्लाउड कम्प्युटिङ कन्सेप्ट आएको रहेछ भन्ने कन्सेप्ट थाहा हुन्छ नि त। त्यसैले अर्को कुरा भनेको चाहिँ हामीले रियल लाइफमा क्लाउड कम्प्युटिङको केही न केही युज गरिराखेका छौँ होइन। चाहे त्यो फ्रीमा चलाइरहेको एप्लिकेसनहरू होला, चाहे त्यो पेड एप्लिकेसनहरू होला। त्यसैले सर्टली रियल लाइफ एप्लिकेसन अफ क्लाउड कम्प्युटिङ पनि के गर्छ त बुझ्न ट्राई गर्छौँ है त। सो क्लाउड र कम्प्युटिङ भन्ने दुईवटा टर्मिनोलोजीलाई छुट्याएर हेरौँ। क्लाउड भनेको इन्टरनेट रहेछ र कम्प्युटिङ भनेको प्रोसेसिङ पावर, स्टोरेज र सफ्टवेयर एप्लिकेसनहरू जुन चाहिँ के हुँदो रहेछ त त्यो क्लाउडमा चल्दो रहेछ। अब यो क्लाउड भनेको के हो त भनेपछि कुनै पनि क्लाउड सर्भिस प्रोभाइडरले एउटा इन्फ्रास्ट्रक्चर बनाउँछ। त्यो इन्फ्रास्ट्रक्चर भनेको हामी डेटा सेन्टर भनेर बुझ्न सक्छौँ। त्यो डेटा सेन्टरमा चाहिँ मल्टिपल सर्भरहरू के गरिन्छ त सेटअप गरिन्छ। राउटर हुन्छ, स्विच हुन्छ, फायरवल हुन्छ, फिजिकल केबल कनेक्टिभिटी हुन्छ हैन। त्यसपछि 24/7 365 डेज नै के गरिन्छ त पावर अन गरेर राखिन्छ, टाइम एन्ड अन मेन्टेन गरिन्छ। त्यहाँ युज भएको एप्लिकेसनहरू टाइम एन्ड अन सफ्टवेयर अपडेटहरू गरिन्छ। यसरी चाहिँ के हुन्छ त क्लाउड कम्प्युटिङले काम गर्छ। अब क्लाउड कम्प्युटिङ किन चाहिएको हो त भन्ने कुरा बुझौँ न। जस्तो मानौँ म एउटा इन्डिभिजुअलले एउटा वेबसाइट क्रिएट गरेर लन्च गर्नको लागि के गर्नु पर्यो? सर्भर किनेर ल्याउने, सेटअप गर्ने, त्यसलाई पावर अन गर्नु पर्यो। अब वेबसाइट बनाइसके पछाडि त के हो, एउटा इन्टेन्डेड युजरलाई बनाएको वेबसाइट हो नि त। भनेपछि एनी टाइम अभाइलेबल हुनु परेन। भनेपछि 365 डेजसम्म सर्भर मेरो अन भइराख्नु पर्यो, कम्प्युटिङ पावर राम्रो हुनु पर्यो, प्रोसेसर राम्रो हुनु पर्यो हैन। वेबसाइटमा चाहिँ डेटाहरू अपलोड हुँदै जान्छ हैन, त्यसले स्टोरेज खाँदै गर्छ हैन। यो सबै कुराहरू म एउटा इन्डिभिजुअलले एउटा वेबसाइट लन्च गर्नको लागि यति धेरै चाहिने खर्चहरू, क्यापिटल एक्सपेन्डिचर, अपरेसनल एक्सपेन्डिचर, टेक्निकल एक्सपर्टिज र कम्प्युटिङ पावरको कुराहरू, यो सबै कुरा मेन्टेन गर्नलाई चाहिँ झमेला नहोस् भन्नको लागि कन्सेप्ट कसरी बढ्दै गयो त भनेपछि एउटै रिसोर्सेस मल्टिपल मिलियन युजरले, थाउजन्ड अफ युजरले चाहिँ के गर्न पाओस् त त्यो रिसोर्सेस चलाएको बेसिसमा त्यो रिसोर्सेस कति टाइममा चलाएको टाइमको हिसाबमा के गरोस् त पेमेन्ट गरोस् र सर्भिस इम्प्याक्ट नहोस् भन्नको लागि, डेटा सिक्योर होस् भन्नको लागि के गरिन्छ त क्लाउड कम्प्युटिङ चलाइन्छ। भनेपछि के हुन्छ त क्लाउड सर्भिस प्रोभाइडरले इन्फ्रास्ट्रक्चर बनाउँछ, इन्फ्रास्ट्रक्चर सेटअप गर्छ। इन्फ्रास्ट्रक्चरमा डेटा सेन्टरको कन्सेप्ट हुने भयो, जहाँ सर्भर सेटअप गरिन्छ है, मल्टिपल सर्भिसेसहरू रन गरिन्छ। र के सर्भिस दिने हो त एज अ सर्भिस प्रोभाइडर? अहिले हामीले सुनेको क्लाउड प्लेटफर्महरू अमेजन वेब सर्भिसेस, माइक्रोसफ्ट अज्योर, गुगल क्लाउड प्लेटफर्म, मल्टिपल CRM, ERP एप्लिकेसनहरू, स्ट्रिमिङ एप्लिकेसनहरू, यो सबै के हो त क्लाउड कम्प्युटिङ कन्सेप्ट है। यसरी चाहिँ के गर्छ त हामीले एउटा वेबसाइट होस्ट गर्न लागेको सिनेरियोलाई क्लाउड कम्प्युटिङसँग के गर्न सक्छौँ त रिलेट गरेर बुझ्न सक्छौँ। एक्सपेन्डिचरको कुरा, कस्ट डिडक्सनको कुरा, टेक्निकल एक्सपर्टिजको कुरा र 24/7 365 डेज अभाइलेबिलिटीको कुराहरू है त। अब क्लाउड कम्प्युटिङले दिने सर्भिस भनेको के हो त भनेपछि मेरो 500 GB को हार्ड डिस्कमा डेटा स्टोर गर्न नपुगेपछि अर्को एउटा हार्ड डिस्क किन्न जानुभन्दा कुनै एउटा क्लाउड सर्भिस प्रोभाइडरले मलाई अनलाइनमा वेब बेस्डको थ्रुबाट मेरो डेटा स्टोर गर्नको लागि मलाई फेसिलिटी दिइरहेछ भनेपछि त्यो किन एटेम्प्ट नगर्ने हैन। फिजिकल हार्ड ड्राइभ त हराउन सक्छ हैन, त्यसपछि त्यसको लिमिटेसन हुन सक्छ। बट के हुन्छ त क्लाउड कम्प्युटिङमा स्केलिङको कुराहरू भनेको तपाईलाई जति बढाउँदै जानुभयो त्यति धेरै रिसोर्सेस चलाउन पाउनुहुन्छ र त्यति धेरै पेमेन्ट गर्नुपर्ने हुनसक्छ हैन। भनेपछि मेन्टेनेन्सको खर्च त लाग्ने भएन नि त। भनेपछि स्टोरेजको फेसिलिटी, डेटा ब्याकअप एन्ड रिकभरीको फेसिलिटी, एप्लिकेसन डेभलप गर्नु पर्यो, डिप्लोय गर्नु पर्यो हैन, होस्ट गर्नु पर्यो। यी सबै कुराको लागि के हुन्छ त क्लाउड कम्प्युटिङ चाहिन्छ। र क्लाउड कम्प्युटिङ रन हुनको लागि चाहिने सबभन्दा मेजर फ्याक्टर भनेको चाहिँ इन्टरनेट हो। तपाईसँग के हुनु पर्यो, स्ट्रङ इन्टरनेट कनेक्टिभिटी हुनु पर्यो र क्लाउडको सर्भिस जुनसुकै ठाउँबाट पनि तपाईँ के गर्न सक्नुहुन्छ, एक्सेस गर्न सक्नुहुन्छ।
है। यसरी चाहिँ के हुन्छ त क्लाउड कम्प्युटिङले काम गर्छ है। अब क्लाउड कम्प्युटिङमा तपाईको सर्भिस मोडलको कुराहरू, डिप्लोयमेन्ट मोडलको कुराहरू हामी फर्दर भिडियोमा त हेर्ने नै छौँ है। त्यसैले क्लाउड कम्प्युटिङ भनेर जुन यो क्लाउड भन्ने टर्मिनोलोजी छ नि, यो चाहिँ के हो त इन्टरनेट हो। सबै कुरा के को थ्रुबाट चल्छ? इन्टरनेटको थ्रुबाट चल्छ है। हामीलाई कहाँ कस्तो हार्डवेयर युज गरेको छ, कुन सर्भर युज गर्यो, कति स्टोरेज छ, कति डेटाबेस होइन कति डेटा स्टोर भएर राखिरहेछ, हाम्रो डेटाबेसहरू कुन नोडमा चाहिँ स्टोर भएर बसेको छ भन्ने कुरा इन्डिभिजुअलको लागि सरकारको विषय हुँदैन। तर के हुनु पर्यो, चाहिएको बेला एक्सेस हुनु पर्यो र कन्ज्युम गरेको हिसाबले के गर्नु पर्यो त पेमेन्ट गर्नु पर्यो। यसरी चाहिँ के हुन्छ क्लाउड कम्प्युटिङ एक्जिक्युट हुन्छ है। अब क्लाउड कम्प्युटिङ भन्ने बित्तिकै प्राइभेट क्लाउडको कुरा, पब्लिक क्लाउडको कुरा र हाइब्रिड क्लाउडको कुरा, डिप्लोयमेन्ट मोडल भन्छ यसलाई चाहिँ। यसमा अझ इन डिटेल हामी फर्दर अरू भिडियोमा हेर्छौँ। प्राइभेट क्लाउड भनेको इन हाउस इन्फ्रास्ट्रक्चर, होइन कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नै पेरिफेरीभित्र बनाएको इन्फ्रास्ट्रक्चर जुन चाहिँ आफ्नै कस्टमरको लागि आफ्नै युजरको लागि मात्रै के हुन्छ त चलाउन दिने प्रोभिजन हुन्छ। पब्लिक क्लाउड भनेको जनरल पब्लिकको लागि, होइन जिमेल तपाईँको लागि पनि अभाइलेबल छ, मेरो लागि पनि अभाइलेबल छ, होइन आई क्लाउड तपाईँको लागि अभाइलेबल छ, मेरो लागि पनि अभाइलेबल छ भनेको जनरल पब्लिकको लागि, होइन। हाइब्रिड क्लाउड भनेको इन हाउस इन्फ्रास्ट्रक्चरमा चाहिँ केही कुराहरू नपुगेको सिनेरियोमा चाहिँ पब्लिक क्लाउडको पनि के गर्नु सर्भिसेसहरू लिनु भनेको हाइब्रिड क्लाउड भयो। भनेपछि स्टोरेज फेसिलिटी, मोबिलिटीको फेसिलिटी, सफ्टवेयर एप्लिकेसनको फेसिलिटी, डेटाबेस फेसिलिटी, डेटा ब्याकअप एन्ड रिकभरी, यो सबै के हो त क्लाउड कम्प्युटिङ कन्सेप्ट हो है। अब यहाँनिर तीनवटा सर्भिस मोडल हुन्छ, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, प्लेटफर्म एज अ सर्भिस र सफ्टवेयर एज अ सर्भिस हो। यो सिनेरियोमा चाहिँ क्लाउडले काम गर्छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ है। अब क्लाउड कम्प्युटिङले चाहिँ अझै एकदम माइन्युट लेभलमा चाहिँ एकदम लेमन टर्ममा बुझ्न ट्राई गरौँ भने के रहेछ त क्लाउड कम्प्युटिङको प्लेटफर्मले अन डिमान्ड सर्भिस भनेको हामीले जुन सर्भिस डिमान्ड गर्यो त्यही सर्भिस चलाउन पाउने भयो, जुन चाहिँ एनी टाइम अभाइलेबल हुन्छ, जुनसुकै ठाउँबाट नि एक्सेस गर्न सक्नुहुन्छ। काठमाडौँमा सर्भिस लिइराख्नु भएको थियो भनेपछि आउटसाइड भेल जाँदाखेरि पनि के गर्न सक्नुहुन्छ, सर्भिस चलाउन सक्नुहुन्छ है। अनि जति तपाईँले त्यो सर्भिस युज गर्नुहुन्छ त्यही हिसाबले के गर्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ, त्यही हिसाबले बिल जेनेरेट हुन्छ। तपाईँलाई आज एकदमै धेरै रिसोर्सेसहरू युज गर्नु पर्यो भनेपछि तपाईँले स्केल अप गर्न पाउनुहुन्छ, होइन। रिसोर्सेस कम गरेको बेलामा अथवा तपाईँको एक्टिभिटी प्यासिभ भएको बेलामा स्केल डाउन गर्न पाउनुहुन्छ भनेको स्केलेबिलिटी फेसिलिटी भनेको क्लाउड कम्प्युटिङमा हुन्छ, होइन। भनेपछि जति पनि हार्डवेयर युज छ, इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा युज भएको कुरा र सफ्टवेयर एज अ सर्भिसमा युज भएको कुराहरू जनरल पब्लिकलाई अभाइलेबल हुन्छ, इन्टरप्राइजलाई अभाइलेबल हुन्छ, कर्पोरेटलाई अभाइलेबल हुन्छ। जहाँ हेर अघि मैले भनेको जस्तै डेटा ब्याकअप एन्ड रिकभरी, डेटा स्टोरेज, एप्लिकेसन डिप्लोयमेन्टको कुराहरू के गर्न सकिन्छ है। अब यहाँनिर के हुनसक्छ त भनेपछि फ्रीली अभाइलेबल छ भनेपछि केही लिमिटेसन हुनसक्छ र तपाईँलाई अझै धेरै रिसोर्स चाहिएको सिनेरियोमा के गर्नु पर्यो त पेमेन्ट गर्नु पर्यो है। यसरी चाहिँ क्लाउडले काम गर्ने हो। अब ब्रिफली हेरौँ कसरी सुरु भएको त 1950देखि क्लाउड कम्प्युटिङको हिस्ट्री सुरु भएको रहेछ। मेन फ्रेम कम्प्युटिङ, जसलाई त लार्ज स्पेस चाहिन्थ्यो, टाइम सेयरिङको हिसाबले चाहिँ कर्पोरेटहरूले के गर्थे आफ्नो टास्कहरू एक्जिक्युट गर्थे। त्यसपछि 1969मा आर्पानेटको कन्सेप्ट आयो, 1970मा भर्चुअलाइजेसन सफ्टवेयर, 1997मा क्लाउड कम्प्युटिङ रामनाथ चेलाप्पाले डिफाइन गर्नुभएको रहेछ, 1999मा सेल्सफोर्स, त्यसै गरी 2006मा अमेजन जसले चाहिँ इलास्टिक कम्प्युट क्लाउड, सिम्पल स्टोरेज सर्भिस। अब के हुन्छ भने नि यस्तो प्रोभाइडरहरूमा चाहिँ हामीले तपाईँलाई डेस्कटप भर्चुअलाइजेसन गर्न मन लाग्यो, डेटा भर्चुअलाइजेसन गर्न मन लाग्यो, अपरेटिङ सिस्टम भर्चुअलाइजेसन गर्न मन लाग्यो, एप्लिकेसन डेभलपमेन्ट गर्न मन लाग्यो, गेम डेभलप छुट्टै गर्न मन लाग्यो भनेपछि यति धेरै सर्भिसेसहरू के हुन्छ त एउटै प्लेटफर्ममा हुन्छ। र जसलाई एक्सेस गर्नको लागि केही पनि चाहिँदैन, एउटा इन्टरनेट चाहिन्छ। ब्राउजरमा जानुहुन्छ, होइन, यो प्रोभाइडरको पोर्टल खोल्नुहुन्छ, तपाईँलाई प्रोभाइड गरेको क्रेडेन्सियलले लगइन गर्नुहुन्छ र चाहिने सर्भिस चलाउनुहुन्छ। 2006मा अमेजन आइसके पछाडि 2010तिर चाहिँ माइक्रोसफ्टले पनि माइक्रोसफ्ट अजुर भनेर क्लाउडको सर्भिस दिन थाल्यो र गुगलले पनि गुगल क्लाउड प्लेटफर्म भनेर सर्भिस के गर्न थाल्यो त प्रोभाइड गर्न थाल्यो। यसरी चाहिँ क्लाउड कम्प्युटिङ के भएको रहेछ, बिस्तारै इभल्भ हुँदै गएको रहेछ है। अब रियल लाइफ एप्लिकेसनमा तपाईँले चलाउने नेटफ्लिक्स, जिमेल, गुगल ड्राइभ, आई क्लाउड, ड्रपबक्स, मेगा क्लाउड, त्यसपछि इन्टरटेनमेन्टमा युज हुने मल्टिपल स्ट्रिमिङ एप्लिकेसनहरू, एन्टिभाइरस एप्लिकेसन, अकाउन्टिङ सफ्टवेयरहरू, अमेजन वेब सर्भिसको भर्चुअलाइजेसन,
गुगल एप्सको मल्टिपल जीसुट एप्लिकेसन्सहरू स्प्रेडसिट भयो, यो सबै के हो त रियल लाइफ एप्लिकेसन अफ क्लाउड हो हैन। जुन कुरा हामीले डेली बेसिसमा युज गरिरहेको छौँ त्यही नै क्लाउड कम्प्युटिङ हो हैन। अब त्यसमा चाहिँ अब सेक्युरिटी कति मेन्टेन भएको छ, प्राइभेसी कति मेजर गर्नुपर्ने थियो, त्यो हिसाबले चाहिँ के गर्न सक्छौँ हामीले भेन्डर चुज गर्न सक्छौँ। त्यसैले क्लाउड कम्प्युटिङमा प्रोभाइडर चुज गर्ने बेलामा चाहिँ ट्रस्टेड भेन्डर के गर्नु पर्यो, चुज गर्नु पर्यो, जसले हाम्रो डेटा चाहिँ सिक्योर गर्न सकिरहेछ हैन, जुनसुकै टाइममा पनि अभाइलेबल हुनसक्छ। त्यस्तो क्लाउड सर्भिस प्रोभाइडर के गर्नु पर्यो त हामीले सब्सक्राइब गर्नु पर्यो। सो यो फर्स्ट भिडियोमा चाहिँ दिस इज द बेसिक इन्ट्रोडक्सन अफ क्लाउड कम्प्युटिङ। अझै नेक्स्ट भिडियोमा यसको क्यारेक्टरिस्टिक्सहरू, बेनिफिट्स, च्यालेन्जेसहरू, टाइप्स अफ क्लाउड, डिप्लोयमेन्ट मोडल, सर्भिस मोडलहरूको भिडियोहरू लिएर आउनेछु। अन्टिल द्याट हाम्रो सब्सक्राइबलाई च्यानल गर्नु होला, अपडेट भइराख्नुहोस्। तपाईँहरू हाम्रो फेसबुक पेज इन ट्रान्सकेटिभ पनि फलो गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है त।